नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा एकजना बालिका माता जो हुनुहुन्छ उहाँका दृष्टिकोण बुझ्दैछौँ, विशेष गरी धर्म संस्कृति लगायतका विषयमा केन्द्रित रहनेछ हाम्रो आजको कार्यक्रम। उहाँ बन्डेश्वर महादेव मन्दिर हेटौँडामा रहनु भएको छ, बालिका माताका नामले चिनिनुहुन्छ। हामी उहाँसँग बन्डेश्वर महादेव मन्दिर अनि उहाँको जुन अहिले जुन रूपमा हुनुहुन्छ, कहिलेदेखि यो रूपमा उहाँ प्रस्तुत हुन लाग्नुभयो, उहाँका केही अनुभव र अहिलेको धर्म संस्कृतिका सन्दर्भमा उहाँका बुझाइ यहाँहरूका माझमा हामी प्रस्तुत गर्ने प्रयास गर्छौँ। म हाम्रो आजका अतिथि बन्डेश्वर महादेव मन्दिर हेटौँडाकी बालिका मातालाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। शिवशक्ति शुभ आशीर्वाद। म जुन बन्डेश्वर महादेव मन्दिर हेटौँडाको विषयमा यहाँबाटै केही परिचय का लागि आग्रह गर्छु। बन्डेश्वर महादेव मन्दिरको परिचय। बन्डेश्वर महादेवको मन्दिरको परिचय, हजुर, भगवान्को परिचय खोज्नुभयो कि? बन्डेश्वर विभिन्न जुन महादेवहरूका विषयमा जो सुनिन्छ होइन, बन्डेश्वर महादेवलाई कुन रूपमा बुझ्ने, के हो यो मन्दिरका विषयमा बताइदिनु न। बन्डेश्वर महादेव भन्नुभएको चाहिँ, बन्डेश्वर महादेव भन्नुभएको चाहिँ गोरखनाथ बाबा बिहार गर्ने क्रममा चाहिँ उहाँ बिहार गर्दै जानुभयो, अनि जानुभएपछि अनि त्यस क्रममा बिहारमा हिँड्नुभयो, बिहारमा धरती भ्रमणमा हिँड्नुभयो। धरती भ्रमणमा जाँदाखेरि अनि त्यस मनरी गाउँपालिका वडा नम्बर 5 अनि एक रात बास बस्नुभयो होइन, अनि त्यहाँ बास बस्नुभयो, अनि बास बसेपछि अनि भन्नुभयो उहाँले, मेरो नाम बिहारको नाम बन्डेश्वर, जस पहिला गोरखनाथ हुनुहुन्छ, रूप एउटै हो, र त्यहाँ बिहारको क्रममा आउँदाखेरि चाहिँ उहाँको बन्डेश्वर, आज एक रातको नामाकरणमा एक रात बास बसेको नामाकरण मेरो बन्डेश्वर महादेव भनेर, म गोरखनाथ हुँ भनेर उहाँले चाहिँ परिचय दिनुभएको थियो भक्तलाई होइन, भक्तलाई उहाँले परिचय दिनुभयो, अनि त्यहीँदेखिबाट सुरुवात गर्यो। मन्दिर स्थापित भयो र मन्दिर स्थापित 43 यो मन्दिर स्थापना भएको हो त्यहाँ। अनि गोरखनाथ जुन त्यहाँ जुन बास बसेको कुरा गर्नुभयो होइन, त्यो त धेरै पहिलाको कुरा होला। जुन 43 चाहिँ त्यो मन्दिर कसरी स्थापना गरियो? 43 पहिलामा धेरै अगाडि चाहिँ धेरै अगाडि चाहिँ उहाँ हुनुहुन्थ्यो, पहिला गोर्खामा हुनुहुन्थ्यो उहाँ, अनि पछिल्लो क्रममा चाहिँ उहाँ जानुभएको हो, अनि पछिल्लो क्रममा यहाँ बसन्तपुरमा त्यस ठाउँलाई बसन्तपुर भनिन्छ, बन्डेश्वर महादेव त्यहाँ बास बस्नु भएको हुनाले, गोरखनाथ बास बस्नु हुना भएको हुनाले अनि बसन्तपुर पनि भनिन्छ त्यस ठाउँलाई। मन्दिरको स्थापना चाहिँ कसरी भयो, कसले कसरी गरियो त्यो मन्दिरको स्थापना? मन्दिरको स्थापना यो बाल्यकालमा यो बालिकालाई 7 उमेरमा लिएर जानुभयो, अनि जङ्गल लिएर जानुभयो, अनि घरमा रुवावासी चल्यो, सबैजना रुवावासी भयो, अनि सधैँ यो बालिका कहिले पनि घरमा मासु मांस खान रुचाउँदैन थियो, अनि नरुचाउने, अनि त्यस समाजमा त यस्तो संस्कार पाएन, मगर समाजमा यस्तो संस्कार पाउँछ त पाउँदैन, अनि नपाएपछि उनीहरूको घरमा सधैँ मासु मांस पाक्थ्यो, अनि बेलुका मासु मांस लिएर आएपछि रुन थाल्थ्यो, सानो 3 अनि रुन थाल्थ्यो, अनि म खाँदैन भनेपछि त कसको बच्चा यस्तो त पण्डितको घरमा भए पनि हुन्थ्यो, ब्राह्मणको घरमा भए पनि यस्तो हो भनेर पत्याउँथ्यो, हामी त पत्याउँदैन भनेर उसको बालिकाको बुवाले, अनि पिट्थ्यो मलाई, जति पिटे पनि पिटोस् म खान सक्दिनँ भनेर रुन्थ्यो, अनि रोएपछि ऊ त अर्कै सेक्सन अर्कै विभागबाट आएको हो नि त, त्यो मगर समाजमा
परम लोक में तो अर्क सेक्शन में हुनुहुन्थ्यो नि त वहाँ तो र एउटा नाच सुक्नलाई त्यहाँ झरेको हो नि त जस्तो पहिला जन्ममा नाच गर्थ्यो अप्सरा लोकमा नाच गर्थ्यो नाच गर्दाखेरि नाच सुक्दाखेरि तीन घेरा भित्र राखेर नचाउनु हुन्थ्यो देवलोकमा अनि तीन घेरामा त्यो तीनै घेरा नाकेपछि अनि त्यो देशमा राख्दैन अनि खसालिदिनु हुन्छ अनि खसाल्दाखेरि जन्म दिन जन्म जन्मिन आउँदाखेरि मगर कुलमा पर्यो अनि मगरको कोखमा आएर जन्म लिँदाखेरि यस्तो संस्कार पाएन अनि उसले यसको यस्तो संस्कार धार्मिक संस्कार खोज्थ्यो पाएन र केही दिनको लागि सजाय दिनको लागि अब यो नाच सुक्यो गल्ती गरे सबै यति सजायको लागि त्यो कुलमा चाहिँ झारिदिन्छु भनेपछि सजाय हो नि त त्यस कुलमा त आफ्नो देवलोकको संस्कार मिल्छ मिलेन अनि उसलाई रुँदै रुँदै भन्थ्यो म खाँदैन मासु मांस खाँदैन भनेर रुँदा नि उसको माता पिताले खान दिन्थ्यो अनि ऊ खान दिँदा दिँदा त्यो संस्कार नपाएपछि ऊ यो सबै गयो उसले होसमा काम गर्न सकेन अब सात वर्षमा चाहिँ उसलाई के गर्यो खाना दियो जबरजस्ती अनि उसको बुवाले बालिकाको बुवाले ल्याएर खाना दियो अनि खाना दिएपछि यो खाएन भने यो खाएन भने हामी हेला गर्छु सधैँ हेला गर्छु बाहिर बाहिर राखिदिन्छु त कसको बच्चा आयो पण्डितको बच्चा हो ब्राह्मणको बच्चा हो मतवालिक बच्चाले पनि यस्तो गर्छ मासु मांस नखाएर भक्तिमा लाग्छु भन्छ यत्रो सानो उमेरमा भनेर भन्यो त्यसो भनेर भनेपछि खाँदैन भनेर भन्दाखेरि रातको 8 बजे लगेर फालिदियो त्यही दिन मासु पकाएको थियो बालिकाको बुबाले बुबाले अनि बालिकाको बुबाले बाहिर लगेर 8 बजेको टाइममा फालिदियो फालिदिएपछि देवशक्तिहरूले हेरिरहेको थियो हेरिरहेको थियो यहाँ त सजाय नै पठाएको हो आफ्नो गुरु त माया गर्नुहुन्छ नि माता पिताले भन्दा बढी माया गर्नुहुन्छ हेरिराख्नु भएको थियो अनि 8 बजे टाइममा लगेर फालिदियो अनि बाहिर फालिदिएपछि सबै दरवाजा चाहिँ ढोका आग्लो सबै लगाएर उसलाई बाहिर राखिदिने उसलाई बाहिर छोडिदिने हामी सबै परिवारभित्र हामी मात्रै सुत्ने उसलाई आजको दिन भित्रै नलाउने बाहिर राखिदिने भन्यो बालिकाको पिताले पिताजीले त्यसो भन्नुभयो अनि त्यसो भन्नुभएपछि अनि आमाले भन्नुभयो उसको आमाले गएर यसलाई के भएको छ के भएको छ सानैदेखिबाट ऊ केही खान मान्दैन केही खान मान्दैन खालि रुन्छ माछा मासु ल्याएपछि रुन्छ यसलाई के भएको छ के भएको छ कोही बुझ्दैन भनेपछि मेरो बाबुलाई भित्र आऊ म लिएर आउँछु भनेर फेरि आमाले काखी च्यापेर ल्यायो फेरि भित्र ल्याउनु भयो बुवाले फ्यालिदियो आमाले फेरि काखी च्यापेर भित्र ल्याउनु भयो अनि भित्र ल्याउनु भएपछि त्यसै दिनको 10 बजे राति लिएर गएको परमशक्तिहरूले परमशक्ति देवशक्तिहरूले चाहिँ गणहरू के गर्छ यसलाई कसरी माया गर्छ कि दया गर्छ कि हेला गर्छ कि भनेर हेर्दै हुनुहुन्थ्यो अनि हेला गरेर फ्यालिदिएपछि अनि टिपेर देवशक्तिहरूले 10 बजे राति आमा र आफ्ना माता र पिताको बिचमा सुताएको सुताउँथ्यो सधैँ अनि बिचबाट टिपेर अनि लिएर गयो हावाहुरी आँधी बेरी जुन तपाईँ देवशक्तिले लगेको जो कुरा गरिरहनु भएको छ र बालिकाको कुरा गरिरहनु भएको छ नि त्यो बालिका अहिले जोसँग मैले अन्तर्वार्ता गरिरहेको छु यही बालिका हो यो बालिका उसको म गर्दैछु म छोड्दै त मतलब मैले छोड्दैपछि ऊ बोल्न सक्दैन फेरि तपाईँहरूसँग उसको मात्र आत्मा हुन्छ नि त मनुष्यहरू डराउँछ नि यहाँ आएर बोल्छ मनुष्यहरू बोल्न सक्दैन डराउँछ त्यही कारण ऊ त मनुष्य नै हो मनुष्यमा आध्यात्मिक शक्तिले साथ दिएर बोलेको छ नि त बुझ्नु भएन त्यो बालिका भनेको चाहिँ को हो भनेर सोधेको मैले बालिका भनेको म चाहिँ बालिकाको सेक्युरिटी हो म अहिले बोलिराखेको म बोलिराखेछु अनि अहिले मैले छोडेपछि तपाईँहरू अहिले पछि सोध्नु होला ऊ बेग्लै बोल्छ फेरि ऊ भिन्दै हुन्छ उसको बोली अब अहिले म बोलिराखेको छु र उसलाई चाहिँ बालिका को हुनुहुन्छ भन्दाखेरि बालिका देवशक्ति माध्यमभित्रका बन्डेश्वर भन्ने चाहिँ बन्डेश्वर भन्ने गुरु हुनुभयो होइन र उहाँका पहिला जन्मका पिताजीको नाम हो जलविकाश्वर जलविकाश्वरको छोरी हुन्
उहाँ जल्पिका स्वरको छोरी हो, जल्पिका स्वरको पनि गुरु हुनुहुन्छ उहाँ चाहिँ। अनि गुरु अब पहिला मातापिता र उहाँ सँगसँगै हुनुहुन्थ्यो, एउटै देश एउटै लोकमा बस्नुभएको थियो पहिला। अनि अब पछि अब उहाँ गएछ गुरु, अब फिर्ता गरिदिनु होला, धर्म संस्कार आध्यात्मिक भक्ति संस्कार सिकाइदिनु होला, नत्र मेरो बच्चा फिर्ता हुँदैन भनेपछि उहाँका पिता र माताले गुरुलाई बिन्ती दर्शाउनु भयो आफ्नो देश लानलाई। अब यहाँ मनुष्य जन्ममा झरेपछि बालिका अर्कै हो, तपाईँ अर्कै हो, होइन? अहिले हामी यहाँको यहाँले भनेअनुसार अहिले हामी मातासँग कुरा गरिरहेछौँ, बालिका चाहिँ अर्कै हो, त्यही हो। मातासँग कुरा गरिराख्नु भएको छ, जहाँ कि उसको आत्मा छ त्यहाँ हामी भइरहन्छौँ, हामी सँगसँगै हुन्छौँ, होइन? हामीलाई बालिकाले चाहिँ यो शरीर भयो, यो अङ्ग भयो, र त्यसमा हामीले साथ दिएर बोलिरहेछौँ। म छोड्दिउँ त, जुन देखेको अङ्ग चाहिँ यो बालिकाको अङ्ग हो, त्यसो भएन जुन शरीर जुन रूप देखिएको छ त्यो चाहिँ बालिकाको रूप हो। अहिले बोलिरहेको आवाज चाहिँ माताको आवाज हो, त्यही भन्नुभयो। अब तपाईँ जुन यो रूप होइन यो शरीर जो देखिरहेको छौँ बालिका, यो बालिका चाहिँ 7 वर्षको उमेरमा यहाँले भनेअनुसार देवशक्तिले बामा जुन कै ठाउँबाट लिएर गएको। अनि त्यो जाँदाखेरिका अनुभवहरू बताइदिनु न त। जाँदाखेरिको अनुभवहरू अब त्यो लग्नुभन्दा 5 दिन अगाडि ती सन्तानहरू सबै विरक्ति भयो, ती सन्तानहरू उनीहरूसँग चिन्दै त हामी भगवान् आए पनि हामी त जान्नौँ नि जङ्गलमा त, होइन? अनि उनीहरूले चाहिँ ती माया पर गरेर ती माता पिता आफ्नो बुवा आमा पनि को हो जस्तो लाग्ने बनायो। 5 दिन त्यो लग्नुभन्दा 5 दिनदेखि अगाडिदेखि त्यस्तो विरह चलायो, अनि त्यो घर सन्तान को हो जस्तो लाग्ने, बिरानो जस्तो लाग्ने, कहाँ आयो म भनेको जस्तो अनुभव भयो, त्यस्तो गरेर राख्यो। अनि आफ्नो माता पिता भन्छ को हो संस्कार, यिनीहरू अर्को अलग अलग चिजहरू खान्छ म खाँदैन भन्दै बसिराख्यो, होइन? अनि त्यस्तो भएपछि अब त्यसो गरेपछि अनि त्यसै उसमा लग्ने बेलामा बेहोस भनौँ भने सुतेको छैन, सपनी भनौँ भने सुतेको छैन, निद छैन, अब विपना भनौँ भनेदेखि अब आफ्नो होस त छ तर यहाँको मानवताको होस छैन, अर्कै होस छ, मानव जस्तो होसै छैन। अनि त्यस्तो गरेर राख्नुभयो, अनि निकालेर लिएर जानुभयो, अनि यस्तो ढोकासोका केही पनि खोल्नु भएन। मलाई लिएर जाने बेलामा यस्तो ढोकाहरू पनि खोल्नु भएन, झ्याल पनि खोल्नु भएन, अनि लिएर जानुभयो। अनि लिएर गएपछि अनि एकदम पुसको महिना, जाडो महिनामा लिएर जानुभएको थियो मलाई, अनि पुसको महिना ठन्डा थियो राति, अनि बिच बाटोमा पुगेपछि ठुलो बगर आयो, अनि त्यो बगरमा चिसो हावाले दुईपट्टि कानमा चिसो हावा लागेपछि अनि बिम्ज्यो निदाको होइन निदबाट बिम्जेको होइन, मतलब यहाँको यादमा होइन कि उताको यादमा गएको कि, यताको यादमा होइन उतैको यादमा लिएर जानुभएको। अनि बिम्जेपछि म मेरो त पिता होइन, मेरो आमा बुवा होइन, यो मान्छेहरू को हो मलाई लिएर आउँछ यति राति यस्तो माया गरेर लिएर आएको छ, तपाईँहरू को हुनुहुन्छ भनेर मैले सोधेँ बाटोमा, अनि त्यो बगरमा, अनि यो लगाएको यो कपडाहरू छैन, यो कपडाहरू सबै खोल्नु हुँदो रहेछ, यो कपडाको भेषमा लाँदैन, जस्तो हामी जन्मिएको त हामी यहाँ आएर कपडा लाउन सिकेको हो नि, हामी त आमाको गर्भबाट त नाङ्गै आएको हो, त्यस्तै नाङ्गै बनाउनु भयो, यो कपडा खोल्नु भयो त्यो बगरमा, अनि कपडा खोलेर राखेपछि फेरि लानुभएपछि मोटर पनि होइन हेलिकप्टर पनि होइन, त्यो अचम्मको चिज छ, त्यस्तो माथि हिँड्ने गाडीमा लानुभयो, त्यो तल पनि पाङ्रा पनि तल टेक्दैन, माथि आकाशमा नि उड्दैन, त्यो बिचबिचमा उड्छ,
त्यस्तो चीजमा चाहिँ प्रवेश गराएर त्यस्तो चीजमा चाहिँ लिएर जानु भयो त्यो खोला खोला आएपछि मैले के भने अब यो खोला के गरी तर्ने यत्रो खोला छ यो खोला के गरी तर्ने भनेर भन्दाखेरि यो खोला तर्न पर्दैन हामीसँग स्वर्गीय विमान छ परमधामको विमान छ त्यो विमान लिन आउँदैछ न आत्यौ भक्त आत्तिनु पर्दैन भनेर भन्नुभयो अनि एकछिनपछि एकदम ठुलो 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 ज्योति बालेर आयो त्यो बगरमा आयो अनि त्यो ज्योति बालेर त्यो बगरमा आएपछि त्यसमा राखेर अनि त्यो खोला नदी तारेर माथि माथि लानुभयो लगेपछि अनि जङ्गलमा राख्नुभयो जङ्गलमा राख्नुभयो लगेपछि ठुलो जङ्गल अहिले पनि छ त्यो जङ्गलमा राख्नुभयो त्यो जङ्गलको चाहिँ ठुलो वृक्ष थियो ठुलो रुख थियो अनि त्यो रुखमा तपस्या राख्नुभयो यहाँ समाधि आसनमा बस्नु भनेर भन्नुभयो अब त कसरी बस्ने थाहा छैन समाधिको आसनै थाहा छैन त्यो संस्कारमा त सिकाउँदैन समाधि संस्कार त अब त्यो मतवाली संस्कारमा सिकाउँदैन नि त थाहा छैन अब कसरी बस्ने अब म सिकाउँछु समाधि बस्ने आसनहरू म सिकाउँछु भनेर भन्नुभयो अनि त्यहाँनिर राख्नुभयो अनि राखेपछि समाधि बस्ने आसन बस्ने सबै यो सबै हुँदो रहेछ त्यसको विधि विधान हुन्छ आसन बस्ने अनि त्यसरी राख्नुभयो यो च्यापुहरू चाहिँ पुरै कणकणको सिधा सिधा हुनु पर्दो रहेछ अब मलाई थाहा थिएन यो जस्तोको यो च्यापु मुटु सिधा हुनुपर्ने त्यस्तो तालिम जस्तो अनि त्यसरी राख्नुभयो अनि त्यसरी राखेपछि अनि कहीँ केही पनि देखेन अनि यो नजरहरू सबै बन्द गर भन्यो यो नजर पनि बन्द भयो दुवै नजर बन्द गऱ्यो अनि बन्द गरेर अनि समाधिमा राख्नुभयो अनि समाधिमा सबै यो हातहरू सबै मिलाउनु पर्छ तर भन्नु हुँदैन जसलाई पाए त्यसलाई भन्न दिँदैन भन्नु मिल्दैन अनि त्यो हातहरू राखेर चाहिँ त्यहाँ पलेटी मराएर अनि राख पलेटी कसाएर अनि त्यहाँ राख्नुभयो अनि त्यहाँ राखेपछि अनि त्यहाँबाट अन्तर्ध्यान भयो म आफै अनि अन्तर्ध्यान भएपछि अब त कहाँ अन्तर्ध्यानमा को आमा को बाबा कोही पनि हुँदैन आफ्नै देशको मात्रै याद आउँछ त्यहाँको मात्रै मान्छेहरू हुन्छ अब यहाँको त यो मनुष्यहरू भन्ने कोही पनि हुँदैन रहेछ अनि त्यहाँनिर मग्न ध्यानमा राख्नुभयो अब अरूको लागि त्यो जङ्गल थियो र अरूले हेर्दा त्यो जङ्गल देख्यो कहाँ कहाँ कहाँको जङ्गल हो त्यो चाहिँ त्यो जङ्गल अहिले पनि छ यता चुरेको जङ्गलपट्टि लगेको चुरेको जङ्गल भन्छ त्यसलाई त्यो चाहिँ के देवगणहरू बस्ने ठाउँ रहेछ हजुर त्यो जुन तपाईँले भन्नुभयो कि जस्तो चुरेको जुन जङ्गल हो त्यो चुरेको जङ्गलमा देवशक्तिले लिएर त्यहाँ जानुभयो तपाईँ त्यहाँ समाधिमा जुन तपाईँलाई राखियो होइन जुन तालिम दिएर त्यो चाहिँ जुन जङ्गलको कुरा गर्नुभयो ठुलो वृक्षको मुनि होइन त्यो चाहिँ देवगणहरू बस्ने ठाउँ रहेछ त्यो जङ्गल देवगणहरू बस्ने ठाउँ रहेछ अरूले सबै देवगणहरू त्यही ठाउँमा बस्दा रहेछन् जस्तो भन्छन् नि यो के अरे जुन स्वर्ग लोक भनेको ठाउँ नै प्रत्यक्ष देख्न सकिने ठाउँ रहेछ होइन त्यही रहेछ त्यो स्वर्गलोक हो कि के देवलोक कि के भन्ने त्यो ठाउँलाई चाहिँ जुन जङ्गल भन्नुभयो नि तपाईँले त्यसलाई देवलोक भन्दैन त्यसलाई स्वर्गलोक पनि भन्दैन के भन्छ त्यसलाई के लोक भन्छ भन्दा तपस्वी लोक भन्छ त्यसलाई तपस्वी लोक त्यहाँ तपस्या गर्नेहरू चाहिँ देवशक्तिहरू हुन्छन् होइन देवशक्तिहरूले तपस्या गर्ने तपस्या स्थल हो त्यो धेरै हुन्छन् त्यहाँ तपस्वीहरू धेरै हुन्छ हामी जस्तो तपाईँ जति बेला त्यहाँ पुग्नु भएको थियो नि कति हुनुहुन्थ्यो त्यहाँ त्यति बेला धेरै थियो मेरो लागि त्यो अरूले हेर्दा वन देख्यो तर मेरो लागि त्यहाँ सबैजना हामी जस्तै म पनि समाधि बस्छु ध्यान बस्छु म पनि जप गर्छु तप गर्छु सबै त्यहाँ जप गर्ने तप गर्ने म जस्तो अरू पनि धेरै वरिपरि सबै ब्रह्माण्डै लोकको थुप्रो देवगणहरू आएर बसेको जस्तो अनुभव भयो मलाई एउटा सानो जङ्गल एउटा जुन वृक्षको फेद भनौँ न त्यो पनि एउटा सारा ठुलो एउटा ब्रह्माण्ड नै अनुभूति हुने रहेछ होइन त्यो एउटा अनुभूतिको मात्रै कुरा त होला कि
प्रत्यक्ष त्यही त होइन होला, त्यो एउटा मनले सोच्ने कुरा होला हैन कि मनले सोच्ने त्यो मनले तपाईं जुन तपस्यामा तपाईं जुन ध्यानमा रहिरहँदाखेरि तपाईंले जुन आँखा बन्द गरेर ध्यानमा रहिरहनु भएको हुन्छ त्यतिबेला त्यही एउटा जुन रुखको फेद भनौँ हैन तपाईं जुन जंगलमा बसिरहनु भएको छ त्यो नै एकदमै फराकिलो लाग्दै जाँदो रहेछ होला हैन त्यही हो फराकिलो लाग्दै जाने पनि हो अनि त्यहाँ हामी तपस्या गर्छौँ अनि सबैजना जप तप गरेर बसिराख्ने अनि अब त्यसरी बसिराख्ने ठाउँ अरूले हेर्दा देख्दैन तर हामीले हेर्दा देख्छौँ त्यहाँ त्यो ठाउँमा देख्छ अरूले हेर्दा सानो देखियो तर जो तपस्यामा रहेकाहरूका लागि चाहिँ त्यो विशाल होइन एउटा ठुलो ब्रह्माण्ड नै छ त्यो सृजना छ होइन त बेला बेलामा पछिल्लो समयमा नि गइरहनु भएको छ तपाईँ त्यहाँ कि कस्तो प्रत्यक्ष रूपमा यो यही शरीर लिएर भनौँ न मैले सोधेको छ प्रत्यक्ष रूपमा त्यहाँ बेला बेलामा पहिला पहिला जान्थ्यो अब अहिले चाहिँ अहिले एघार बाह्र साल भयो नगएको अनि पहिला पहिला चाहिँ लानुहुन्थ्यो गुरुले गुरु त्यहीँ हुनुहुन्छ अहिले गुरु भन्दा नि यस्तो स्टेप हुन्छ महागुरु त्यहाँ बस्नुहुन्न फेरि तपस्या विभाग सिकाउने गुरु मात्रै बस्नुहुन्छ सुन्दाखेरि कस्तो अपत्यारिलो जस्तो लाग्छ है सामान्य मान्छेहरूलाई चाहिँ एउटा सामान्य मान्छेका रूपमा सोच्दाखेरि यहाँले भनिरहेका कुराहरू सुन्दाखेरि त कस्तो अपत्यारिलो कुरा गरिरह होला भने जस्तो त्यो लाग्छ यो स्वाभाविक होला होइन यो किनकि देखा छैन भोगेको छैन अनि त्यो लाग्नु स्वाभाविक पनि होला नि त्यो स्वाभाविक त अरूलाई हुन्छ भक्तलाई त हुँदैन नि भक्तलाई पत्यार लाग्दो हुन्छ अरूलाई पत्यार नलाग्दो हुन्छ भक्तलाई त पत्यार लाग्दो हुन्छ नि किन पत्यार नलागेको होला मान्छेहरूलाई किन पत्यार नलागेको होला त्यो सबैमा पत्यार लगायो भने त सबैलाई पत्यार लाग्ने बनायो भने त अनि कहाँ राख्ने त सबै जान्छन् नि देवलोक सबै जाने भन्छ अनि कसरी राख्ने त ठाउँ छैन देवलोकमा देवलोकमा त्यो यति धेरै यहाँको जस्तो यत्रो विश्वको जनता अटाउने ठाउँ छैन झन् देवलोक त झन् विशाल हुनुपर्ने भन्छन् जुन सामान्य मान्छेहरू होइन त्यो देवलोक त यो जुन पृथ्वीलोक भन्दा कति भयङ्कर होला कति विशाल होला भनेर पनि भन्छन् नि होइन सानो छ देवशक्ति हुने ठाउँमा देवलोक भनेको देवशक्ति बोक्ने भक्तहरू मात्रै जान पाउने ठाउँ हो त्यहाँ सबैजना जान पाउँदैन यहाँ त अरूले त भन्छ ठुलो छ देवशक्ति विशाल छ ठुलो छ भन्छ विशाल त छ तर भक्तहरूको लागि छ त्यहाँ भक्त हुनका लागि भक्त चाहिँ जस्तो जसले भनौँ न देवतालाई मान्छ ती देवतालाई मान्नेहरू सबै भक्त हुँदैनन् देवतालाई मान्नेहरू सबै भक्त देवतालाई मान्ने सबैजना भक्त हुँदैनन् भनेर सोध्नु भएको होइन जस्तो जसले देवतालाई मान्छ नि होइन जसले भगवान छ भनेर भन्छ जसले मनले सम्झिन्छ या कुनै मन्दिरमा गएर पूजा गर्छ ती सबै भक्त होइनन् भनेर भनेको मैले सबै भक्त हुँदैन छनौट हुन्छ कस्ता कस्ता चाहिँ हुन् त भक्त त्यसो भए भक्त कस्तो कस्तो हुन्छ सधैँभरि आध्यात्मिक शक्तिमा प्रेरित हुनेलाई भक्त भनिन्छ र भक्त सबैजना यी त पहिलो ओढ्दा मात्रै भक्त देखावटमा ओढ्छ बाहिर घन्टी बजाएर पूजा गर्छ त्यो पनि भक्त हो भन्छ नि यहाँ त घन्टी बजाएर पूजा गरिसकेपछि उनीहरू पनि भक्त भनेर यहाँ भन्छ नि यो समाजमा त्यसो भन्छ तर त्यो हुँदैन बिग्रेको घन्टा बजाएर भक्त हुन्छ त के हुनुपर्छ भक्त हुनका लागि भक्त हुनलाई आध्यात्मिक पासपोर्ट बन्छ आध्यात्मिक शक्तिको पासपोर्ट भनेको आध्यात्मिक शक्तिको पासपोर्ट हुन्छ त्यो पासपोर्ट नभइकन त भक्ति हुँदैन पासपोर्ट चाहियो नि पासपोर्ट कहाँ बन्छ त्यो पासपोर्ट बन्ने ठाउँ हुन्छ नि त्यो देवशक्तिको पुजारीहरूलाई थाहा हुन्छ भनेको नेपालबाट जुन बाहिर जानलाई जुन खालको पासपोर्ट बनाउनु पर्छ त्यो जुन तपाईँले भनेको देवलोकका लागि पनि त्यस्तै पासपोर्ट चाहिन्छ पासपोर्ट चाहिन्छ पासपोर्ट भएन भने दिँदैन अनि त्यो पासपोर्ट चाहिँ कहाँ पाउँछ कहाँ बन्छ त्यो पासपोर्ट बन्छ तर आज मलाई फेरि नभन्नु भन्नुभएको छ
भन्न मिल्दैन पासपोर्ट पाउँछ पासपोर्ट बन्छ तर गुरुले आज चाहिँ नभन्नु भनेपछि भन्नु हुन्छ मिलेन नि मैले आफ्नो गुरुको अनुमति अनुशासनमा बस्नुपर्छ म भन्छु हो गुरुले भन्नु भनेका चिजहरू मात्रै भनिरहनु आज त भर्खर त यहाँ प्रवेश गरेको छु भर्खर तपाईँको टिभीमा अन्तर्वार्ता पहिलो हो जस्तो यस्तो माताहरूलाई होइन जो साधु सन्तहरूलाई खासै यो टिभीप्रति यो अहिलेको यो भौतिक दुनियाँप्रति त्यत्रो मोह हुँदैन भन्छन् नि कसरी तपाईँ चाहिँ यो अन्तर्वार्ता दिउँ भन्ने लाग्यो तपाईँलाई आफ्ना कुराहरू राखौँ भन्ने लाग्यो मलाई पनि पहिला अरूले बोलाउनु भएको थियो अनि अरू टेलिभिजनहरूमा आउन दिनु भएन गुरुले नजाऊ अहिले नजाऊ मिडियामा नजाऊ भनेर रोक्नुहुन्थ्यो अब अहिले मलाई अहिले यहाँ यो टेलिभिजनमा आउने बेलामा चाहिँ यो के टेलिभिजन अरणी टेलिभिजन भन्छ होइन यो अरणी टेलिभिजनमा आउनलाई चाहिँ फेरि मलाई अनुमति दिनुभयो र दिनुभएको ऊ गरिदियो अरणी टेलिभिजनहरूको चाहिँ यो होइन यहाँका गणहरू पनि हाम्रो चाहिँ देवशक्ति गणहरूसँग कनेक्सन हुन सक्नुपर्छ नत्र मलाई पठाउँदैन नजाऊ भन्नुहुन्छ र म ठिक छ अब हामी एकैछिन विश्राम लिन्छौँ त्यसपछि फेरि कुरा गर्छौँ है हुन्छ हस् दर्शकवृन्द हामी कुराकानी गरिरहेका छौँ बन्डेश्वर महादेव मन्दिर हेटौँडाकी बालिका मातासँग केही बेरको विश्राम त्यसपछि पुनः उपस्थित हुनेछौँ विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा दृष्टिकोणको आजको अङ्कमा हामी केही फरक सन्दर्भमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ एकजना माता हुनुहुन्छ हामीसँग स्टुडियोमा बन्डेश्वर महादेव मन्दिर हेटौँडाकी बालिका माता उहाँ कसरी माता बन्नुभयो अनि उहाँले पछिल्लो समयमा के गरिरहनु भएको छ यो सोध्छौँ र उहाँले जो कोहीलाई अलिकति अपत्यारिलो लाग्ने खालका केही सन्दर्भहरू सुनाइरहनु भएको छ ती सन्दर्भहरूका सन्दर्भमा पनि हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ फेरि स्वागत छ यहाँलाई अब माताहरूसँग कुरा गर्दा पछिल्लो समयमा चाहिँ माताहरू पनि धेरै भए यी केका माता हुन् केका माता हुन् भनेर जुन जनस्तरबाट सामान्य जनताहरूले अलि अविश्वासिला कुराहरू पनि माताहरूको खास विश्वास पनि हुँदैन भनेर पनि भन्छन् तपाईँ बालिका माता के भन्नुहुन्छ त्यस्तो भन्नेहरूलाई चाहिँ अविश्वास गर्नेहरूलाई अरूले जति अविश्वास गरे नि विश्वास छ हामीमा विश्वास छ अब सबैले विश्वास गरे पनि नगरे पनि आफ्नो विश्वासले छोड्दैनौँ हामी अब यसरी विश्वास आफूले दर्शाउन सक्नु पऱ्यो नि त विश्वास दर्शाउन सक्नु पऱ्यो त माता बनेर मात्र त भएन नि माता बनेको अनुसार आफूले कसरी हुन्छ अरूलाई ओर गराएर ध्यान गरेर हुन्छ कि जप गरेर हुन्छ कि अथवा भजन कीर्तन सुनाएर हुन्छ कि भजन कीर्तनले मग्न बनाएर हुन्छ कि वाद्य वादन बजाएर मग्न गराएर हुन्छ कि आफूमा ल्याएर आफूमा लाइन मिलाएर अनि विश्वास दर्शाउन सक्नु पऱ्यो नि त आज शक्तिहरू त धेरै चढेको छ होइन अब शक्तिहरू सबैलाई चढ्छ अनि म भन्छु कि हामीलाई पनि शक्ति शिव शक्ति विराट शक्ति नै आएर चढेको छैन हामीलाई एउटा गण चढेको हो एउटा देवगणहरू आएर देवी देवताको चाहिँ देवगण एउटाले चाहिँ सुरक्षित गाड दिइराख्नु भएको छ हामीलाई र त्यही उसमा चाहिँ आत्मा बोल्छौँ हामी र यी माताहरूलाई चाहिँ माता सबैलाई चढेको छ र गुरु भन्नुहुन्छ कि सबैलाई हामीलाई पनि भगवानै आएर चढेको होइन गण गएर उसलाई सेक्युरिटी देऊ सुरक्षा गर भनेको मात्र हो र सबैलाई कसैलाई शिव चढ्छ कसैलाई काली चढ्छ हो यी धरतीमा सबै मान्छेहरूलाई कसैलाई शिव चढ्यो कसैलाई विष्णु चढ्यो ब्रह्मा चढ्यो भनेर चाहिँ काली चढ्यो दुर्गा चढ्यो भनेर चाहिँ सबै भन्या छ तर ती भन्नुहुन्छ कि यसरी सबै एउटा एउटा व्यक्तिलाई गएर यत्रो शक्तिहरू प्रवेश गरेर बस्ने हो भने यो संसार यो ब्रह्माण्ड कसरी चल्छ एउटा अङ्गको पेवामा बस्नु सक्छ त देवी देवता बस्नुहुन्छ त बस्नु भएन नि तपाईँ भोलि
मतलब अब यस्तो यो देवशक्तिहरु चाहिँ आफ्नै सेक्सनमा बसेर आफ्नै सेक्सनबाट खटाउने हो चलाउने हो साँचो ताला चाबी कोसँग छ उपरवालासँग छ यी सबै शक्ति चढे भन्नेहरूसँग छ त ब्रह्माण्डको ताला चाबी यी सबै शक्ति चढे भनेर चाहिँ भन्नेहरूसँग छ त छैन उहाँसँग छ उहाँको ताला चाबी उहाँसँग छ कारिन्दाहरू हुन् कारिन्दा भने यस्तो हुन् त्यसो भए जस्तो तपाईँको जुन शब्दलाई अलिकति मैले यसरी अर्थाएँ कि कसैको एकजनाको हातमा छ त्यो होइन त्यसपछि काम गर्नलाई खटाइएका जो कारिन्दाहरू होइन कामदारहरू भनेका जस्ता हुन् त्यसो भए माताहरू भनेका कि के हो अलिकति बुझाइदिनु न कारण मतलब कर्मचारी जस्तो उहाँले राखेको कर्मचारी जस्तो मैले त्यो हो भन्ने सोचे अब यहाँ यसो गर भनेर कर्मचारी खटाएको जस्तो अफिसको हाकिम यहाँ छैन देवलोकमै हुनुहुन्छ अफिसको हाकिम अन्तै हुनुहुन्छ अन्तै हुनुहुन्छ जुन यहाँ काम गर्ने कर्मचारीहरू जस्ता हुन् त भनेर सोधेको कि कर्मचारी जस्तो पनि हो कर्मचारी जस्तो पनि होइन म किन धेरै जस्तो कर्मचारी र प्रेरित भएर लागेको कर्मचारी त छैन अब एकैछिन धर्म संस्कृतिका विषयमा कुरा गरौँ धर्म संस्कृतिको अवस्था कस्तो छ अहिले धर्म संस्कृतिको अवस्था अहिले जस्तो कतिले भन्छन् अधर्मीहरूको एकदमै बिगबिगी भयो भनेर भन्छन् होइन एकदमै कोही प्रलय हुन लाग्यो भनेर भन्छन् जे भइरहेछ अब जस्तो बाहिरी आँखाले हेर्दाखेरि नराम्रो पनि देखिन्छ कि राम्रो पनि भइरहेछ तपाईँहरूका आँखाले तपाईँहरूको ध्यानले तपाईँहरूको तपस्याले तपाईँहरूको साधनाले चाहिँ के देखिरहेछ या धेरै मतलब त्यस्तो भयो कस्तो देखिरहेछ यति बेला कस्तो देखिन्छ जुन तपाईँहरू यो तपाईँ त देवलोकको कुरा गरिरहनु भएको थियो होइन अघि नै यो जुन केही पृथ्वीलोक भन्ने होला होइन अहिले जहाँ हामी कुरा गरिरहेछौँ पृथ्वीलोकमा चाहिँ कस्ता मान्छेहरूको बाहुल्यता देखिँदैछ अहिले अब पृथ्वीलोकमा भगवान्लाई काम लाग्ने मान्छे भन्दा भगवान्लाई काम नलाग्ने मान्छे धेरै छ उपरवालाले चाहिँ यहाँ विद्यार्थी हो नि त यो सबै उपरवालाको लागि त यो यहाँ जतिसुकै ठुलो ठुलो मान्छे भए पनि सानो सानो मान्छे पनि उहाँको लागि त विद्यार्थी हो नि यहाँ पढ्न आएको हो यहाँ संस्कार पढ्न आएको होइन त पृथ्वीमा उहाँहरू चाहिँ सबै पढ्न आएको हो यहाँ सबैजना चाहिँ जति ठुलादेखि सानोसम्म मान्छेहरू यहाँ विद्यार्थी बनेर यहाँ पढ्न आएको र पढ्न आउँदाखेरि अब धेरै जस्तो फेल हुन्छ यसको रिजल्ट कहाँ हुन्छ यहाँ हुँदैन यहाँको पढाइको रिजल्ट यहाँ हुन्छ र उहाँको पढाइको रिजल्ट यहाँ हुन्छ हुँदैन यो आध्यात्मिक चिन्तनको रिजल्ट यहाँ हुँदैन परमधाममै हुन्छ देवलोकमै हुन्छ र विद्यार्थीहरूलाई पढ्न पठाएको छु कतिजना धेरै जस्तो फेल हुन्छ अहिले थोरै पास हुन्छ भनेर अब भन्नुभएको छ उहाँले चाहिँ अब अहिले जति पनि अब धेरै अन्धविश्वास गर्ने मान्छे छ भन्नुभयो होइन अन्धविश्वास गर्ने मान्छेहरू त हुन पऱ्यो नि त त्यो जुन अन्धविश्वास गर्नेहरूलाई त विश्वासमा लिनु पऱ्यो नि त फेरि जो साँच्चै यो संसारलाई राम्रो बनाउने हो भने होइन लिनु परेन त विश्वासमा माताहरूले त विश्वासमा लिएर अगाडि बढ्नु पऱ्यो नि माताहरूले विश्वासमा लिएर अगाडि बढ्न त पर्छ अनि अन्धविश्वास उसको आत्मा उसको हृदय र आत्मा कहाँ छ भनेर अनि मात्र माताहरूले लिने हो अरू माताले जो पनि बोलाउँछ तर हामी बोलाउँदैन तपाईँको दैनिकी चाहिँ कसरी बित्छ दैनिकी भनेको मतलब तपाईँको दिनहरू कसरी बित्छ जस्तो बिहान जुन तपस्या ध्यान कति बेलासम्म हुन्छ होइन के गर्नुहुन्छ दिनभरिमा त्यो सोधेको मैले बिहान हामी 4 बजे उठेर हामी जप गर्छौँ हामी माला जप हामी गर्नै पर्छ जप के को हुन्छ हामीसँग जप 9 ग्रहको हुन्छ अनि गुरु बन्देश्वरको हुन्छ गुरु बन्देश्वरको अनि गोरखनाथ जप बन्देश्वर जप हुन्छ अनि जमराज जप हुन्छ यमराज जप हुन्छ 9 ग्रह मृत्यु जप हुन्छ यस्तो विभागको जप गर्नुहुन्छ बिहान 4 बजे उठेर जप गर्नुहुन्छ अनि
अनि बिहान उठेर जप गर्छौँ। अब पहिला पहिला त आफैले पूजा पाठ गर्थ्यो, अहिले त अरू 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 बहिनीहरू छ त्यहाँ, भक्तहरू छ, उनीहरूले पूजा गर्छ। पहिला आफैले पूजा भाँडाहरू मस्काएर, पूजा भाँडा मस्काएर भगवान्लाई हेरौँ हेरौँ, भगवान्लाई बसौँ बसौँ लाग्ने गरेर पूजा गर्थ्यौँ। अनि अहिले त्यो भाँडाहरू मस्काउँदैन, त्यो बहिनीहरू नानीहरू मस्काउँछ, भक्तहरू छ अरू। र अहिले चाहिँ बिहान जप गर्ने अनि उठ्ने अनि बस्ने अनि एकछिन हार्मोनियम बजाउने अनि भित्र गएर आनन्द लिने, जप गरी भ्याएपछि फेरि हार्मोनियम बाजा झिकेर अनि फेरि हार्मोनियम बाजा बजाएर आनन्द लिने गर्छौँ। हामी बाजा बजाउँछौँ, दिक्क लाग्छ नि, यो सांसारिक देखेर दिक्क लाग्छ। अनि बाजाले माताहरूलाई नै दिक्क लाग्छ, माताहरूलाई दिक्क लाग्दैन, यो संसार एक खालको जुन शक्ति आर्जन गरेका हुन्छौँ भनेर भन्नुहुन्छ माताहरू, होइन त्यो शक्ति भइसकेपछि त दिक्क नलाग्नु पर्ने हो नि। शक्ति त आफ्नो ठाउँमा छ, शक्ति त आफ्नो दिलभित्र छ, दिक्क माताहरूलाई दिक्क किन लाग्छ भन्दा, आज यो धरतीमा चाहिँ धेरै धेरै शब्द बोल्छ मनुष्यले, धेरै शब्द मान्छेहरूले धेरै शब्द बोल्छ, तर परमात्मालाई काम लाग्ने मात्र पाँचवटामा पनि काम लाग्दैन। यो सय बोल्दाखेरि पाँच कुरा काम लाग्ने बोल्छ भक्त, सबै अरूलाई वचन जति अरूलाई जीवन मात्रै मलाई भन्नुहुन्छ नि त, अनि दिक्क लाग्दैन, कहिलेकाहीँ दिक्क लाग्दैन यो संसारको संस्कार देखेर। हामी कार्यक्रमको अन्त्यतिर छौँ, अन्तिमतिर एक दुईवटा कुरा सोध्छु। अब अहिले जस्तो माताहरूले अहिले देशमा राज संस्था छैन, राज संस्थाका विषयमा नि के बोलिरह हुन्छन् होइन, कसैले राजालाई विष्णुका अवतार जो हिन्दू धर्मशास्त्र अनुसार विष्णुका अवतारका रूपमा लिएको, तर त्यही राजा नै अहिले नभएको अवस्था छ, यो विषयमा पनि माताहरूका आफ्नै धारणाहरू सार्वजनिक भइरहेछन्, तपाईँको चाहिँ के छ? अब 32 लक्षण राजालाई चाहिँ 32 लक्षणले युक्त भएको छ भनेर चाहिँ माताहरूले भन्नुहुन्छ, अरूले अरू माताहरूले, तर किनभने अब 32 लक्षणले 32 लक्षण युक्त हुनलाई, 32 लक्षणले युक्त हुनलाई अब उहाँहरूमा त्यो शक्ति हुन पर्यो नि, शक्ति आर्जन गर्नु पर्यो नि, शक्ति आर्जन चाहिँ नगर्ने, भित्री शक्ति चाहिँ आर्जन नगर्ने, अनि बाहिर मात्रै घण्ट हल्लाएर घण्ट बजाएर अनि पूजापाठ गरेर त हुँदैन। राजाले पनि त एउटा जप्ने, राजैहरूले जप्ने एउटा जप छ, त्यो राजाहरूले त त्यो जपबाट सुरु गर्नु पर्यो नि, अनि त्यो जप तप हुन्छ राजाहरूले जप्ने, र उनीहरूले चाहिँ छैन, अब राजा छैन देशमा, यस्तो विकराल समस्या भयो भनेर भन्नुहुन्छ होला होइन अरूले, र म के भन्न चाहन्छु भने यस्तो विकरालहरू समस्याहरू त यदि शक्ति थियो भने त विष्णु अवतार थियो भने त आउँदैन नि, त्यस्तो विकराल समस्या आउँदैन नि, अवतार भनेको राजा, जुन राजालाई विष्णुको अवतार भनेर जो भनिन्थ्यो त्यो होइन, विष्णुको अवतार यदि थियो भनेदेखि यस्तो हमला मचिँदैन, र आफूले पनि विष्णुले त्यसको प्रतिकार गर्न सक्थे भन्नुभयो होइन, विष्णुले त्यसको प्रतिकार गर्न सक्छ, भक्तको अधीनमा भगवानको अधीनमा भक्त हुनै पर्छ, भक्तले भने भगवान्ले मान्छ, भगवान्ले भने भक्तले मान्नुपर्छ नि, पर्दैन। हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो, अन्त्यमा केही भन्न चाहनुहुन्छ? अन्त्यमा के भन्न चाहन्छु भने यो अरण्य टिभी होइन, अरण्य टेलिभिजन होइन, अरण्य टेलिभिजन सम्पूर्ण यहाँका कर्मचारी टिम, ठुलादेखि सानोसम्मको कर्मचारी टिमहरूलाई धेरै धेरै शिवशक्ति विराट शक्ति शुभ आशीर्वाद मिलोस्। र यति भन्दै अब हाम्रो चाहिँ मठ मन्दिर, हाम्रो चाहिँ बन्डेश्वर शाखा मन्दिर शाखा आश्रम बन्दैछ, र त्यसमध्ये यस विश्वभरमा यस टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण भक्तजनहरूले देश विदेशबाट विश्व सबैबाट चाहिँ यसो सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। र यी सबै टेलिभिजनहरू चाहिँ यी अरणी टेलिभिजन योभन्दा पनि धेरै चलेर जाओस्,
भगवान को 33 कोटी देवी देवता को शुभ आशीर्वाद होस् र 33 कोटी देवी देवता को देवगण ने यह टेलीविजन में आज को दि भोलि का दिन देखि बास गरुन भन्नी हुन्छ। तपाईलाई धेरै धन्यवाद आइदिनु भो आफ्ना कुरा राख दिनु भो माताहरुका विषयमा के बुझ्ने अवसर दिनु भो धन्यवाद तपाईलाई धन्यवाद। हस् दर्शकवृन्द हामी कुराकानी गर्दै थियौं पण्डेश्वर महादेव मन्दिर हेटौडाकी बालिका मातासँग। आजको कार्यक्रममा हामीले केही फरक गर्यौं। हस् त आजलाई कार्यक्रम दृष्टिकोण यही सकिन्छ। अरनीको टेलिभिजन हेर्दै गर्नु होला। नमस्कार।